पूर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईहरुलाई फेरि पनि हाम्रो जेएमसी टिभीमा विशेष स्वागत गर्दछौं। प्रभुलाई धन्यवाद होस्। तपाईहरुको बीचमा आज मैले फेरि एउटा नयाँ वचन लिएको छु र आजको वचन तपाईको आत्मिक वृद्धिको लागि, तपाईलाई केही ज्ञान वृद्धि हुनको लागि, साथसाथै तपाईको जीवनमा दर्शन सम्बन्धी भएका भ्रमहरू निवारणको लागि लिइरहेको छु। प्रियहरू, स्वर्गीय दर्शन कस्तो हुन्छ र स्वर्गीय दर्शनका मुख्य विशेषता, 5वटा विशेषताहरू कस्ता हुन्छन् भन्ने बारेमा म तपाईहरुको बीचमा आज वचन लिइरहेको छु। प्रिय दर्शकहरू, तपाईहरुले हाम्रो जेएमसी टिभीलाई निरन्तर हेरिराख्नु भएको कारण तपाईहरुको बीचमा हामी परमेश्वरको वचन, टेस्टिमोनीहरू, गवाईहरू अनि विभिन्न अन्तर्वार्ताहरू, साथसाथै विभिन्न जानकारीहरू लिइरहेका छौं। र जेएमसी टिभीको उद्देश्य भनेको आफ्नो दान वरदानलाई चलाउन पाउने र कसैले अगमबाणी बोल्छ होला, अगमबाणी गर्छ होला, कसैले अन्य भाषा बोल्छ, कसैले दर्शन देख्छ, कसैले वचन बोल्छ, कसैले आफ्नो मनमा लागेको आशिषका कुरा बोल्न चाहन्छ। यस्ता कुराहरूको लागि नै हामीले यो जेएमसी टिभी चलाएका छौं। यति मात्र होइन, संसारभरि झुटा शिक्षाले, झुटा धर्मले विभिन्न किसिमका गन्जागोल कार्यक्रम गरेका छन्। यस्ता कुराहरूबाट सचेत गर्नको लागि र आफ्नो विश्वासमा अझ दरिलो बनाउनको लागि, सुसमाचारको लागि, जागृतिको लागि, चङ्गाइको लागि हामीले जेएमसी टिभीलाई संसारभरि पुर्याउने कोसिस गरिरहेका छौं इन्टरनेटको माध्यमद्वारा। अवश्य पनि तपाईहरु आशिषित हुनुभएको छ। हामी तपाईलाई धेरै धन्यवाद दिन चाहन्छौं। र प्रिय दर्शकहरू, आज मैले विशेष गरी यो स्वर्गीय दर्शन के हो, स्वर्गीय दर्शनका 5वटा विशेषता के हुन् भन्ने कुरामा म फोकस हुन गइरहेको छु। र विशेष गरी दर्शनका कुरा, यो दर्शन भन्दाखेरि यसलाई अंग्रेजीमा एउटा शब्द छ भिजन। र भिजन, दर्शनका कुरा बाइबलमा उत्पत्तिदेखि प्रकाशमै छन् र विशेष गरी इस्केलको पुस्तकमा, डानियलको पुस्तकमा, प्रकाशको पुस्तकमा दर्शनका कुरा अझ बढी छन् प्रियहरू। तसर्थ यो वास्तवमा दर्शन के हो त र दर्शन बारेमा परमेश्वरको वचनले के भन्छ भन्ने कुरा तपाईहरुको बीचमा मैले लिइरहेको छु प्रियहरू। र विशेष गरी अब दर्शन भनेको हामी कुनै बेला प्रार्थना गर्दा गर्दै देख्छौं र जब कतिजनाले दर्शन सपनामा पनि देख्छन्, अर्थात् रातमा पनि देख्छन्। र यो दर्शन के हो भन्ने कुरा विशेष गरी द पावर अफ सीइङ साइट, यो केही कुरा देख्नेको एउटा शक्ति नै दर्शन हो भनेर यो सिम्पल भाषामा भन्छ। र यसमा विशेष गरी भिजनरी भन्छ नि, दर्शनधारी, र दर्शन देख्नेहरूलाई दर्शनधारी भन्छ। र बाइबलमा थुप्रै प्रभुका दासहरू दर्शनधारी पनि छन्। उनीहरू प्रोफेट पनि हुन्, उनीहरू विभिन्न भिजनरी पनि थिए। उनीहरूले भिजन देख्थे। जस्तो एपोस्टल जोनले, प्रेरित यूहन्नाले पत्मोस टापुमा दर्शन देखे। जब ऊ एकदमै त्यो बेलाको शासकले उसलाई दण्ड दिनलाई पत्मोस टापुमा मरोस् भनेर छोडेको बेलामा उसले दर्शन देखेको छ। र अब यो दर्शन जस्तो कि कतिपय व्यक्तिको चर्चको दर्शन देख्छन्, कतिजनाले सेवकाईको दर्शन देख्छन्, कतिजनाले अहिले विभिन्न कुराको दर्शन देखिराखेका हुन्छन्। अर्थात् कतिपय नेताहरूले देश विकासको भिजन देखेका हुन्छन्। जस्तो कि सिङ्गापुरको एकजना राष्ट्रपति ली कुआन यूले सिङ्गापुरलाई विकसित बनाउने एउटा भिजन देखे। नभन्दै 30-40 वर्षमा सिङ्गापुर एकदम डेभलप कन्ट्री भयो, संसारकै डेभलप कन्ट्री भयो भन्नुपर्छ, हैन? त्यसै गरी जोन एफ केनेडी, अमेरिकन भूतपूर्व राष्ट्रपतिले अमेरिकनहरूलाई चन्द्रमा पुर्याउने भिजन देख्यो अनि उसको पनि भिजन पूरा भयो। अनि त्यसै गरी इन्डियामा महात्मा गान्धीले ब्रिटिसहरूको दासत्वबाट इन्डियनहरूलाई स्वतन्त्र गर्ने भिजन देख्यो। त्यो भिजनको लागि उनले काम पनि गर्यो। नभन्दै 1945-46 को दशकमा इन्डिया ब्रिटिस साम्राज्यबाट स्वतन्त्र भयो
र यस्ता दर्शनहरू धेरै छन्। जस्तो कि एउटा मार्टिन लुथर किङले आई हेभ अ भिजन, आई हेभ अ ड्रिम भन्ने एउटा आर्टिकल मार्फत गोरा र कालाहरू बिना भेदभाव अमेरिकामा बाँचेको, अमेरिकामा रहेको उसले दर्शन देख्यो र उसको दर्शन पनि के हदमा अहिले सफल भएको छ। हो, दर्शन यति महत्त्वपूर्ण कुरा हो कि जो चाहे मण्डली होस्, चाहे संस्था होस्, चाहे पार्टी होस्, जो देश विकासको लागि होस्, नभई नहुने कुरा हो। र अवश्य पनि हितोपदेश 29:18 भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाडिन्छन्। र अब जहाँ दर्शन छैन, जहाँ प्रकाशै छैन, त्यहाँ अवश्य पनि मानिसहरूलाई युनाइटेड गर्ने त केही कुरै भएन नि। तसर्थ प्रत्येक मण्डलीको भिजन हुन्छ, मेगा चर्चको भिजन हुन्छ, कतिको सुसमाचारमा एकदमै फोकस गर्ने भिजन हुन्छ, कतिजनाको शिक्षा दिने भिजन हुन्छ, कतिजनाको विभिन्न दान वरदानलाई समावेशी ढङ्गले प्रयोग गर्ने दर्शन हुन्छ भने कतिपयको एउटा कुरालाई फोकस गरेर अगाडि बढ्ने दर्शन हुन्छ। यो आफ्ना आफ्ना कुरा हुन्छन् प्रियहरू। र हबकुक 2:2 भन्छ, तैले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरी लेख। अब हबकुकलाई परमेश्वरले भन्नुभयो कि तैले यो जुन दर्शन लेखिस् यो एउटा प्रकाशको पार्टीमा लेख, यो देखेको दर्शनलाई यो एउटा पार्टीमा लेख भनेर भन्नुहुन्छ। र आमोस 3:7 भन्छ, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। अब आमोस 3:7 त्यही भने कि परमेश्वरले आफ्ना दासहरूलाई विभिन्न दर्शन दिनुहुन्छ, जुन दर्शनद्वारा विभिन्न रहस्य प्रकट गर्नुहुन्छ। हामी बाइबलमा देख्दछौँ कतिपय प्रभुका दासहरूले विभिन्न दर्शन देखे, अनि त्यो दर्शनको पनि अर्थ बताउनलाई पनि परमेश्वरले उहाँहरूलाई नै प्रयोग गरे, कतिपल्ट अरूलाई प्रयोग गरेका उदाहरण छन्। र यही कुरा आमोस 3:7 भनेको, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। अनि प्रेरित 18:9 भन्छ, एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडर, बोल्दै जाऊ र चुप नलाग। अब प्रेरित पावलको पालामा मण्डली एकदमै सतावटमा थियो। त्यो सतावटमा भएको बेलामा पनि दर्शन मार्फत परमेश्वर प्रेरित पावलसँग बोल्नुभयो र उसलाई भन्नुभयो कि नडराऊ, बोल्दै जाऊ, चुप नलाग। र कतिपल्ट समाजमा क्रिस्चियनहरूलाई सतावट भएको बेलामा कतिपल्ट अब सुसमाचार सुनाउने काम रोक्नुपर्छ होला कि भनेर मान्छेहरू आत्तिन्छन्। तर त्यस्तो अवस्थामा पनि प्रभु हामीसँग बोल्नुहुन्छ दर्शनद्वारा र भन्नुहुन्छ, बोल्दै जाऊ, चुप नलाग, नडराऊ। यही कुरा प्रेरित पावललाई प्रेरित 18:9 भन्नुभएको छ प्रियहरू। अनि त्यसै गरी गन्ती 12:6 पनि, तब म त्यससँग दर्शनमा आफैले प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। अब विशेष गरी म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु। परमेश्वर दर्शनमा हामीसँग प्रकट हुनुहुन्छ। र यही कुरा गन्ती 12:6 प्रभुको दासलाई यो कुरा भन्नुभएको छ। र यिर्मिया 23:16 भन्छ, तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। कतिजना मान्छेले नभएको दर्शन देखे भन्छन् र केही फाइदा हुन्छ भनेर त्यो दर्शन देख्छन्, तर त्यो झुटो दर्शनधारी हुन्। तर साँचो दर्शन देख्ने मानिसको कुरा प्रष्ट पुरा हुन्छ। अस्ति एकचोटि हाम्रो एकजना पोखराको पास्टरजीलाई पक्राउ पर्नुभन्दा पहिले एकजना दिदीले उहाँ पक्राउ पर्नुभन्दा 15-20 दिन पहिले एउटा दर्शन देख्नुभएको छ। दर्शनमा के देख्नुभयो भने केही उहाँकै नजिकका पास्टर अगुवाले उहाँलाई भिरबाट खसालेको देख्नुभएको छ। अनि यो दर्शन देखेपछि उहाँले पास्टरलाई भनेछन्, पास्टर मैले यस्तो यस्तो दर्शन देखेँ, के हो भन्दाखेरि, हो तपाईँले देखेको दर्शन राइट हो र मलाई अलिकति समस्या छ, अहिले साथीभाइहरू रिसाएछन् र तपाईँले प्रार्थना गरिदिनुहोस् है दिदी भनेर भन्नुभएछ। अब भन्नुहोस् त, कतिपय साँचो दर्शन प्रभुबाट आएको दर्शन, पवित्र आत्माबाट आएको दर्शन चाहिँ त्यो पुरा हुन्छ, त्यो सत्य पनि हुन्छ। तर कतिपल्ट झुटा दर्शनधारी हुन्छन्। झुटा दर्शन देख्ने मान्छेले झुटो कुरा गर्छन्, मैले यस्तो यस्तो दर्शन देखेँ भन्छन्, त्यो पुरा हुँदैन। र एकचोटि एकजना दिदीले
मेरो त छोरा हुन्छ, प्रभुले मलाई दर्शन दिनुभयो भने पाउने बेला त छोरी पायो। त्यो होइन। प्रष्ट साँचो दर्शन प्रभुबाट आएको हो, पवित्र आत्माबाट आएको हो भने त्यो दर्शन पुरा हुन्छ। तर झुटो दर्शन हुँदैन भन्ने कुरा तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। हो, यस्ताहरूले झुटा दर्शनधारी पनि हुन्छन्, तसर्थ हामीले त्यसको जाँच पनि गर्नुपर्छ। र प्रेरित 16:9ले भन्छ, राति पावललाई एउटा दर्शन भयो। म्याकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, म्याकेडोनिया आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। अब म्याकेडोनियाको मण्डलीबाट होला एकजना मान्छे उभिएर, तपाईँ म्याकेडोनिया आउनुहोस्, प्रेरित पावल तपाईँ म्याकेडोनिया आउनुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई बुझाउनुहोस्, हामीलाई उत्साह दिनुहोस् भनेर कराएको सुनेपछि प्रेरित पावल म्याकेडोनिया गएको हुनुपर्छ, प्रेरित 16:9 अनुसार। र भजन सङ्ग्रह 89:19 अनुसार, 89:19 अनुसार, एकपल्ट तपाईँले आफ्ना पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो। अब परमेश्वर आफ्ना जनहरूसित दर्शनबाट बोल्नुहुन्छ अनि यो कुरा भन्नुहुन्छ। र जसरी यहाँ मूसाको मृत्यु भएको छ पहिलो यहोशू 1 अध्यायतिर, त्यहाँ के अरे यहोशूलाई उत्साह दिनुको लागि परमेश्वरले नडराऊ, बलियो हो, साहसी हो भनेर परमेश्वरले एउटा दर्शन दिनुभएको छ नि, होइन? त्यो परमेश्वर बोलेको कुरा छ। हो, कतिपल्ट परमेश्वर दर्शनद्वारा बोल्नु पनि हुन्छ प्रियहरू। र प्रेरित 10:3ले भन्छ, तिनले दिउँसो 3 बजे दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आइरहेछ भनिरहेको सुने। कर्नेलियसलाई प्रेरित 10 अध्यायमा एउटा दर्शनमा एउटा स्वर्गदूत उहाँतिर आएर कर्नेलियस भनेर बोलाएको छ। यसरी परमेश्वरको सेवा गर्न चाहने, परमेश्वरको नजिक हुन चाहनेलाई परमेश्वर दर्शनद्वारा पनि बोल्नुहुन्छ भन्ने यो उदाहरण हो कर्नेलियसको कुरा। प्रेरित 10:3, पहिलो इतिहास 16:11मा पनि परमप्रभु उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। अब पहिलो इतिहास 16:10 अनुसार अब उहाँको दर्शन निरन्तर खोज। परमेश्वरको दर्शन के हो? मेरो व्यक्तिगत जीवनको लागि, मेरो परिवारको लागि, मेरो मण्डलीको लागि, मेरो सेवकाईको लागि भनेर हामीले खोजिराख्नुपर्छ। र यी दिनहरूमा संसारभरि लकडाउन छ, संसारभरि कोरोना भाइरसको महामारीमा छ, र यो सन्दर्भमा पनि हामी प्रभुको दर्शन खोज्न सक्छौँ, प्रभुको अगुवाई खोज्न सक्छौँ। प्रभुको वचनले के भन्छ त त्यो बारे हामी निदो खोजी गर्न सक्छौँ प्रियहरू। र त्यसै गरी प्रकाश 22:1 अनुसार, तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाई, त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्किरहेको थियो। अब यो विशेष गरी प्रकाश 22 अध्यायमा प्रेरित हुनलाई परमेश्वरले आत्मामा राख्नुभयो, आत्मामा लैजानुभयो, अनि उसले चाहिँ विभिन्न स्वर्गको नर्कको दर्शन देख्छ, अन्तिम दिनको दर्शन देख्छ, उसले विभिन्न धेरै कुरा त्यो दर्शनको कुरा देख्छ नि। यही कुरा कि उसले त्यो नदी परमेश्वरको थुमाको त्यहाँ एउटा नदी बगिरहेको थुमाको सिंहासनबाट भन्नाले परमेश्वरको सिंहासनबाट एउटा नदी बगिरहेको पनि देख्यो। र योएल 2:28ले भन्छ, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। विशेष गरी दर्शन चाहिँ बुढेसकालमा त्यति देखिँदैन, बालकमा पनि त्यति हुँदैन, तर दर्शन देख्ने समय भनेको जवानी अवस्था हो। जवानहरू तसर्थ त तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्, युवकहरूले दर्शन देख्छन्। कतिले देशको राष्ट्र सेवक हुने दर्शन देख्छन्, कतिले परमेश्वरको सेवक हुने दर्शन देख्छन्, कतिले विभिन्न मण्डली स्थापना गर्ने दर्शन देख्छन्, कतिले मिसन चलाउने, कतिले संस्था चलाउने विभिन्न दर्शन देख्छन्। तर युवा अवस्थामा नै देख्ने हो। मैले जब एउटा घटना पढेको थिएँ, डाक्टर बिल ब्राइट जो नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टको डाइरेक्टर हुनुहुन्छ, 1950 को दशकमा डाक्टर बिल ब्राइटले एउटा दर्शन देखे। के दर्शन देखेको थियो भने क्याम्पसका प्रत्येक विद्यार्थीलाई प्रभुमा जित्ने दर्शन देख्यो। अनि त्यो दर्शनको लागि ऊ कमिटेड भयो। अनि उसले आफ्नो भिजन, बुढी मैले त विद्यार्थीहरूलाई, क्याम्पसका स्टुडेन्टहरूलाई प्रभुमा जित्ने एउटा दर्शन देखाएको छु नि, अनि मलाई सहायता गर भनेर भनेपछि
डाक्टर बिल ब्राइडको बुढी भोनेट ब्राइडले पनि उसलाई सपोर्ट गर्यो अनि उनीहरूले एउटा कमिटमेन्ट गरे एउटा सिम्पल जीवन जिउने र प्रभुको सेवा गर्ने र क्याम्पसका विद्यार्थीहरूलाई आफू यो धरतीमा रहन्जेलसम्म प्रभुमा जित्ने भन्ने एउटा भिजनदेखि त्यो भिजन मुताबिक उनीहरूले के अरे क्याम्पस क्रुसेड फर क्राइस्ट इन्टरनेसनल स्थापना गरे अनि त्यो दर्शन देखेपछि उहाँले आफ्नो दर्शन आफ्ना क्याम्पसका प्रोफेसरलाई सेयर गरे आफ्ना दाजुभाइ साथीसँगलाई सेयर गरे अनि सेयर गरेपछि धेरैजनाले उहाँहरूको लागि प्रार्थना गरे धेरैजनाले उहाँहरूको लागि मुठी खोले अनि त्यसपछि क्याम्पस क्रुसेड फर क्राइस्ट भन्ने संस्था संसारका अहिले लगभग 200 भन्दा बढी देशमा पुग्यो। त्यो एकजना जन डाक्टर बिल ब्राइडले देखेको दर्शन थियो अनि संसारभरि पुग्यो। अनि त्यसै गरी बिल्ली ग्रामले एउटा दर्शन देखे र विभिन्न कार्यक्रम मार्फत इभान्जेलिकल क्रुसेड गरेर धेरै मान्छेलाई सुसमाचार सुनाउने उसले दर्शन देख्यो अनि दर्शन देखेपछि उसको एकजना मेन्टर चार्ल्स टेम्पल्टन भन्छन् जसले धेरै ठुलो कार्यक्रम गर्थ्यो रे पहिले 20,000 25,000 30,000 को बीचमा प्रभुलाई छोड्यो रे तर त्यसले छोड्दा पनि बिल्ली ग्रामले आफ्नो इभान्जेलिकल क्रुसेडको कार्यक्रम संसारका थुप्रै देशमा पुर्यायो र वास्तवमा चार्ल्स टेम्पल्टन ब्याकस्लाइड भएर हिँड्यो तर बिल्ली ग्राम संसारभरि पुग्यो। के थियो भन्ने चार्ल्स टेम्पल्टनमा एउटा स्पष्ट भिजन थिएन म यस्तो गर्छु है भनेर तर बिल्ली ग्रामले आफ्नो जीवनभरि इभान्जेलिकल क्रुसेड मार्फत धेरै मान्छेलाई प्रभुमा ल्याउने उसको भिजन थियो। त्यो भिजन मुताबिक उसले सेवा गर्यो र लामो आयु पाएर ऊ गयो प्रभुसँग र बिल्ली ग्रामको सेवा अहिले पनि संसारभरि प्रसिद्ध छ। बिल्ली ग्राम इभान्जेलिस्टिक मिसन अर्थात् समथिङ भने चार्ल्स टेम्पल्टनको मिनिस्ट्री छँदै छैन ऊ के अरे उसलाई धेरै मान्छेले पनि चिन्दैनन् जो कि बिल्ली ग्राम भन्दा सिनियर थियो बिल्ली ग्रामको मेन्टर थियो अर्थात् टिचर थियो भनौँ न तर उसले आफ्नो जीवनमा प्रष्ट दर्शन नदेखेको कारण चार्ल्स टेम्पल्टन प्रभुबाट पछि हट्यो तर बिल्ली ग्राम मृत्युको अन्तिम अवस्थासम्म प्रभुको सेवामा रहिरह्यो। उसले धेरै मान्छेलाई उत्साह दिने धेरै मान्छेलाई शिक्षा दिने धेरै मान्छेलाई प्रेरणा दिने काम गर्यो र यो कसरी थियो भने योएल 2 को 28 अनुसार तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। हो बिल्ली ग्रामको सेवाकाई अवधिमा धेरै उतार चढाव आए र भन्ने गर्छन् बाइबलका धेरै विद्वानहरूले किताब पनि लेखेका छन् बिल्ली ग्रामको किताबहरूमा पनि त्यस्तो छ कि बिल्ली ग्राम जवान हुँदा ऊ युकेमा युरोपमा ठुला हिलिङ क्रुसेड गर्यो ठुला चर्चमा उसले परमेश्वरको वचनबाट उत्साह दियो शिक्षा दियो प्रचार गर्यो तर उसकै जीवनोवधिमा युरोप र अमेरिकाका धेरै चर्च बन्द भए धेरै चर्च खाली भए मेगा चर्च समेत 2-4 जना 5-6 जना 10-12 जना व्यक्तिमा सीमित रहे तर पनि बिल्ली ग्रामले प्रभुलाई छोडेन। किन छोडेन भन्दाखेरि उसँग स्पष्ट भिजन थियो प्रभुको सेवा गर्नुपर्छ भन्ने र आफ्नै मेन्टरले छोड्यो आफ्नै सेवाका अवधिमा थुप्रै उतार चढाव आए तापनि बिल्ली ग्रामले प्रभुको सेवा गर्न छोडेन। यो कहाँबाट प्रेरणा भएको थियो भने तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् त्यो दर्शन पाएकै कारण बिल्ली ग्रामले आफ्नो भिजन आफ्नो मिसन छोड्नै सकेन र पहिलो शमूएल 3 को 1 छ त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिँदैन थियो। अब पहिलो शमूएल 3 अध्यायमा दर्शन मार्फत शमूएलसित प्रभु बोल्नुहुन्छ शमूएल भन्नुहुन्छ तर त्यो बेला शमूएलले प्रष्ट सुन्छ र सँगै भएको बुढा पुजारी एलीले सुन्दैनन् तर त्यो बेलामा ऊ को मसँग बोलेको हो थाहा थिएन तर उसले सोच्छ तपाईले बोलाउनु भयो भनेर शमूएल घरिघरि एलीलाई झकझक्याउँछ अनि लास्टमा एलीले थाहा गरे एलीले त सुनेन ऊ त बुढो भइसकेको थियो परमेश्वरको आवाज पनि नसुन्ने भइसकेको थियो भनौँ न आत्मिक रूपमा बहिरो भइसकेको रहेछ तर आत्मिक रूपमा सुन्ने भनौँ न बहिरो नभएको शमूएलले जब प्रभुको दर्शन प्रभुको बोलावट प्रभु बोलेको सुन्यो उसले चाहिँ प्रष्ट
प्रभुको सेवक भएर सेवा गरे, प्रभुको पुजारी भएर शमूएलले सेवा गरेको हामी थाहा पाउँछौँ। र त्यही कुरा यहाँ र त्यो बेला शमूएलको पालामा एलीको पालामा त्यति साह्रो दर्शन हुँदैन थियो, दर्शन पनि उस्तो दिँदैन थियो, तर यदाकदा आउँथ्यो भन्छ है। तर अहिले चाहिँ प्रभुको दर्शन एकदमै व्यापक आउनु पनि सक्छ, किनभने हामी अनुग्रहको समयमा छौँ, हामी अन्तको समयमा छौँ, हामी पवित्र आत्माको समयमा छौँ। दानियल 10को सालले भन्छ, म दानियलले मात्र त्यो दर्शन देखेँ। त्यहाँ दानियल र उसका साथीहरू पनि थिए, 3-4 जना साथी, तर दानियलले मात्र त्यो दर्शन देख्यो। हो, कतिपल्ट हामी थुप्रै प्रभुको सेवा गर्ने इच्छा राख्छौँ, तर थोरै मान्छेले मात्र त्यो दर्शन देख्छन्, थोरै मान्छेले मात्र त्यो प्रभुको बुलाउटलाई थाहा गर्छन् र प्रभु बोलेको सुन्छन्। त्यही कुरा यो भन्छ कि म दानियलले मात्र त्यो दर्शन देखेँ, या दानियलले मात्र दर्शन देखेको छ, केही कुरा देखेको छ है। र दोस्रो शमूएल 7:17 भन्छ, आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। अब नातान एउटा भविष्यवक्ता थिए, उसले एउटा दर्शनमा एउटा कुरा देखे। त्यो देखेको कुरा दाउद राजालाई भनिदिँदाखेरि दाउदले त्यहाँ पश्चाताप गरेको छ, अर्थात् दाउदको हृदय केही न केही हृदयमा फरक पर्ने कुरा भएको छ। र कतिपल्ट परमेश्वरका दासहरूले यस्तो दर्शन देख्छन् जुन दर्शन भनेपछि अप्ठ्यारो पनि पर्न सक्छ, तर पनि उनीहरू त्यो अप्ठ्यारो पर्छ भनेर आफूले देखेको दर्शनलाई भन्न हिचकिचाउँदैनन्। र यो परमेश्वरका जनहरू साँचो दर्शनधारीहरूले गर्छन्। र हिजकियल 1:1 भन्छ, तब स्वर्ग खुल्यो, मैले परमेश्वरका दर्शनहरू देखेँ। मैले अगाडि नै भनेको थिएँ, हिजकियलको पुस्तकमा स्वर्ग खुलिएको, अनि मान्छेहरू का हाडहरू जोडिएका थुप्रै दर्शनहरू छन्। यस्ता दर्शनको बारेमा हिजकियलको पुस्तकले धेरै नै भन्दछ। र यहाँ चाहिँ हिजकियल 1:1 नै भविष्यवक्ता हिजकियलले के गर्छन्, स्वर्ग खोलियो, मैले परमेश्वरका दर्शनहरू देखेँ। अनि परमेश्वरका असङ्ख्य दर्शनहरू के अरे हिजकियललाई आउँछन् प्रियहरू। र प्रेरित 9:10 भन्छ, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया, तिनले भने, प्रभु म हाजिर छु। अब हननियासित पनि दर्शन मार्फत प्रभु बोल्नु भएको छ। र त्यसै गरी प्रेरित 1:11-5 म योप्पा सहरमा प्रार्थना गर्दै थिएँ, ध्यानमग्न थिएँ, तब एउटा ठुलो तन्ना जस्तो चारकुना समाति तल झरिरहेको केही थोक मैले दर्शनमा देखेँ, त्यो म कहाँ आयो। यहाँ चाहिँ पत्रुसले एउटा दर्शन देखे, आकाशबाट तन्ना जस्तो खसिराखेको झरिरहेको के थोक मैले दर्शनमा देखेँ, त्यो म कहाँ आयो। अनि प्रार्थनामा बस्दाखेरि दर्शन देख्यो प्रियहरू। र यसरी अब यो दर्शन चाहिँ प्रभुबाट आउँछ। प्रभुका थुप्रै मानिसहरूले दर्शनलाई देख्छन्, र दर्शन चाहिँ दिने हाम्रो प्रभु हुनुहुन्छ। र विशेष गरी स्वर्गीय दर्शनका अब यी सबै पदहरूबाट मैले निकालेका 5वटा बुँदा छन्। विशेषता के हुन्छ भन्दाखेरि म अब यी बुँदाहरूको पनि तपाईँहरूको बिचमा व्याख्या गर्न चाहन्छु। 1 नम्बर, स्वर्गीय दर्शनको 5वटा बुँदामध्येको पहिलो बुँदा, द भिजन लिड्स टु हेल्पिङ अदर्स। तपाईँ र मैले देखेको दर्शनले अरूलाई अगुवाई गर्नको लागि सहायता गर्छ। तपाईँ र मैले देखेको दर्शनले अरूलाई अगुवाई गर्न सहायता गर्छ भनेको मतलब, जस्तो कि मैले सुसमाचारको भिजन देखेँ, धेरै मान्छेलाई एउटा घर गएर सुसमाचार सुनाउने दर्शन मैले देखेको छु भने मैले अरू मान्छेलाई पनि के गर्छु, त्यो दर्शनमा समाहित गर्छु। ल साथी हो, अब हामीले घर घरमा गएर परमेश्वरको सुसमाचार सुनाऊ, परमेश्वरको वचन मानौँ भनेर त्यो हुन्छ। त्यही भनेको द भिजन लिड्स टु हेल्पिङ अदर्स। त्यो दर्शनले, देखेको दर्शनले अरूलाई सहायता गर्नको लागि अगुवाई गर्छ है, अरूलाई अगुवाई गर्नको लागि हामीलाई सहायता पनि गर्छ, त्यो पनि हो। र दोस्रो न, द भिजन ग्लोरिफाइज गड। तपाईँ र मेरो दर्शन, जो दर्शन स्वर्गीय दर्शन हो, प्रभुबाट आएको दर्शन हो भने त्यो दर्शनद्वारा परमेश्वरको महिमा हुन्छ। कुनै व्यक्तिको, कुनै संस्थाको, कुनै मण्डलीको महिमा हुँदैन, र परमेश्वरको मात्र महिमा हुन्छ यदि स्वर्गीय दर्शन हामीले देखेका हौँ भने। द भिजन ग्लोरिफाइज गड। त्यो दर्शनले परमेश्वरको महिमा गर्न सहायता गर्छ। त्यो दर्शनबाट परमेश्वरको महिमा हुन्छ। जब
हामीले एउटा कोही प्रभुगत दासले एउटा परमेश्वरका जनलाई सिकाउनको लागि एउटा बाइबल कलेज खोल्ने दर्शन देख्छ भने त्यो दर्शनबाट के हुन्छ? परमेश्वरको महिमा हुन्छ। कतिजना त्यो बाइबल कलेज पढेर ठुला ठुला शिक्षक हुन्छन्, ठुला ठुला पास्टर हुन्छन्, ठुला ठुला प्रचारक हुन्छन्। कतिले त्यो बाइबल कलेज पढेर मण्डलीमा कसरी कुच्चो लाउने, मण्डलीमा कसरी अरू सहायता गर्ने, आफ्ना दान वरदान पुलाउने भनेर सिक्छन्। हो, त्यसरी हामीले देखेको दर्शनबाट परमेश्वरको महिमा हुन्छ। दोस्रो नम्बर। तेस्रो नम्बर, द भिजन इज फ्युचर फोकस्ड। हाम्रो भिजन दर्शन प्राय फ्युचरको लागि फोकस हुन्छ, भविष्य केन्द्रित हुन्छ। जस्तो कि मैले अगाडि भने डाक्टर बिल ब्रायटले एउटा देखेको दर्शन, बिल ब्रायट अहिले मरेर गइसक्यो र पनि त्यो दर्शनलाई अहिले धेरैजनाले पक्रिराखेका छन्। लाखौँ मान्छेहरूले त्यो डाक्टर बिल ब्रायटले देखेको दर्शन मार्फत सुसमाचार सुन्न पाएका छन्, परमेश्वरको महिमा गर्न पाएका छन्। हो, तसर्थ द भिजन इज फ्युचर फोकस्ड। हामीले देखेको दर्शन अर्थात् कसैले देखेको दर्शन फ्युचर फोकस्ड हुन्छ। जबकि दाउद राजाले यरुशलेमको मन्दिर बनाउने दर्शन देखेको थियो, तर त्यो दर्शन उसको पालामा पुरा भएन, तर राजा सुलेमानले पुरा गरे, अर्थात् छोराको पालामा पुरा भयो। तर के थियो? उसले देखेको दर्शन भविष्यमा केन्द्रित छ। त्यही हो कुरा। र अर्को, द भिजन्स डिफिट्स द डेभिल। तपाईँ र मेरो भिजनले शैतानका कुराहरूलाई पराजित गर्छ। यदि कतिजनाले एउटा यस्तो भिजन देखेका छन्, त्यो भिजन मार्फत आफूले पाएको दान वरदान अरूलाई पनि सार्ने त्यो भिजन देखेका छन् भने के हुन्छ? त्यो भिजनले शैतानका क्रियाकलापलाई नष्ट पार्छ, शैतानका क्रियाकलापहरूलाई पराजित पार्छ। र जस्तो कि कसैले अब दुष्टात्मा लागेको मान्छेलाई निको पार्ने अर्थात् छुटकारा दिने दर्शन देख्यो भने के भयो? त्यो सिधै दुष्टात्मा भूतात्माको काम नष्ट हुनलाई त्यो दर्शनले के गर्यो? सहायता गर्यो। र पाँचौँ नम्बर, द भिजन एडभान्स गड्स किङ्डम। अब तपाईँ र मैले अर्थात् कसैले देखेको दर्शनले परमेश्वरको राज्यलाई विस्तार गर्छ। अनि तर हामीसँग त्यो कुनै दर्शन छैन, कुनै भिजन छैन भने हामी आफै कुहिरेको काग जस्तै हुन सक्छौँ, हामी आफै हराउन सक्छौँ। प्रियहरू, द भिजन एडभान्स गड्स किङ्डम। अवश्य पनि तपाईँ र मैले देखेको दर्शनले परमेश्वरको राज्यलाई अझ सुदृढीकरण गर्छ, परमेश्वरको राज्यलाई अझ बढाउनलाई सहायता गर्छ। प्रियहरू र प्रिय दर्शकहरू, विशेष गरी यो दर्शन धेरै महत्त्वपूर्ण छ र यो दर्शनका विशेषताहरू तपाईँ र मैले थाहा पायौँ भने हामी असल प्रभुको सेवक हुन्छौँ र तपाईँ र ममा दर्शन हुनु धेरै महत्त्वपूर्ण छ। र तपाईसँग र मसँग दर्शन छ भने हामीलाई सबै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। र जस्तो कि दर्शन नभएको अगुवाले देशलाई लथालिङ्ग भताभङ्ग पार्न सक्छ र दर्शन नभएको मण्डलीको पास्टरले पनि त्यति प्रगति गर्दैन, दर्शन नभएको मिसनरीले पनि केही गर्न सक्दैन। र तसर्थ हामीसँग दर्शन हुनु धेरै महत्त्वपूर्ण छ। र स्वर्गीय दर्शनका 5वटा विशेषतालाई फेरि म अङ्ग्रेजीमा नै तपाईँहरूको लागि वाचन गरिदिनेछु। द भिजन लिड्स टु हेल्पिङ अदर्स। त्यो दर्शन जसले हामीलाई अगुवाई गर्छ अरूलाई सहायता गर्न। द भिजन ग्लोरिफाइज गड। त्यो दर्शन जसले परमेश्वरको महिमा गर्छ। तेस्रोमा द भिजन फ्युचर फोकस। त्यो दर्शन भविष्य केन्द्रित हुन्छ। चौथोमा द भिजन डिफिट्स द डेभिल। त्यो दर्शनले शैतानका युक्तिहरूलाई पराजित पार्छ। द भिजन एडभान्स गड्स किङ्डम। त्यो दर्शन जसले परमेश्वरको राज्य विस्तारको लागि अहम भूमिका खेल्छ। हुन्छ प्रिय दर्शकहरू, आजको वचन यत्तिकै राख्नेछौँ। आजको यो स्वर्गीय दर्शनका 5वटा विशेषता के हुन् भन्ने कुरा मैले तपाईँहरूको बिचमा एकदमै छोटो प्रकारले लिएको छु र अवश्य पनि यो वचन यो स्वर्गीय दर्शन सम्बन्धी जानकारी पाएर तपाईँहरू आशिषित हुनुभएको छ। प्रभुले आशिष दिनुभएको होस्
तपाईहरूले हाम्रो जयमसी टिभीलाई हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। जय मसी।